dear founders, with a big round of applause, please welcome Mr. Hemraj Dhakal for his session, Scale Up Your Business. Thank you. Thank you. Thank you. The stage is yours. ओहो जोडा छ थ्याङ्क यू भेरी मच यस्तो राम्रो इन्ट्रोडक्सन गराइदिनु भयो अब कति तपाईँहरूको एक्सपेक्टेसन कति मैले फुलफिल गर्न सक्छु सक्दिनँ बट आई विल ट्राई माई बेस्ट है त बाहिर डिस्कसन गर्दा गर्दै एकैचोटि यहाँभित्र हलमा आइहाल्यौँ हामी है आई थिङ्क हामी कसरी हाम्रो प्रेजेन्टेसनलाई कसरी यो डिस्कसनलाई अगाडि लाने भन्ने कुरा डिस्कसन पनि हुनु पाएन जस्तो लाग्यो मलाई चाल So, first of all, thank you very much for the invitation. I'm very, very honored and grateful. म धेरै धेरै आभारी छु यहाँहरूको इन्भिटेसनको लागि अमितजी लगायत टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मलाई चाहिँ वास्तवमा यो फाउन्डर्स सर्कलमा यसरी इन्ट्रेक्सन गर्नु पाउँदा यसरी तपाईँहरूको अगाडि उभिन पाउँदा आई फिल भेरी भेरी प्रिभिलेज मोटिभेटेड एन्ड अलिकति इनर्जी पनि आएको जस्तो फिल हुन्छ सो फर द्याट पर्सपेक्ट आइ एम सो अनर्ड एन्ड प्रिभिलेज टु बी हियर अब मैले यहाँ यसरी हेरिरहँदाखेरि चाहिँ मलाई के लाग्छ भने यहाँ सबैजना एक से एक फाउन्डर्सहरू हुनुहुन्छ यहाँ आई थिङ्क एभ्री वान हेज देयर वान थट प्रोसेस एभ्री वान हेज देयर भिजन सबैजनाले आफ्नो ठाउँमा कन्ट्रिब्युसन गरिराख्नु भएको छ त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने अब अहिलेको हिसाबमा बिजनेस स्केलअप गर्नलाई कस्तो कस्तो टिप्स चाहिन्छ भन्दा पनि प्रोबाब्ली आइल बी सेयरिङ माई एक्सपिरियन्स अब अहिलेको हिसाबमा तपाईँहरू जुन यङ जेनेरेसन हुनुहुन्छ तपाईँहरूलाई टेकको बारेमा मलाई भन्दा धेरै नलेज छ जस्तो लाग्छ मलाई र तपाईँहरू मभन्दा धेरै एजुकेटेड पनि हुनुहुन्छ जस्तो लाग्छ र तपाईँहरू धेरै टेक बोल्नुहुन्छ अभियसली सो मेरो आफ्नो एक्सपिरियन्स कसरी मैले काम सुरु गरिसकेपछि हाउ आई वाज एबल टु एक्सपान्ड द बिजनेस हाउ आई वाज एबल टु स्केल अप द बिजनेस वाट आर द च्यालेन्जेस आई फाउन्ड होइन सो बेसिकली त्यस बिचमा रहेर आई विल बी सेयरिङ सम अफ माई एक्सपिरियन्स त्यही गरौँ त्यसो गर्दा ठिक होला Yeah. Regarding entrepreneurship, how to scale your business. We have brought in the Google Perplexity, what is that, and the Chat GPT. Everything is here. You can ask any questions. So म मेरो आफ्नो अलिकति ब्याकग्राउन्डबाट सुरु गर्न चाहेँ आई वाज बर्न एन्ड ब्रट अप इन बागलुङ मेरो स्कुलिङ बागलुङबाटै सुरु भयो हो मैले एसएलसी बागलुङमा पास गरेपछि मात्रै काठमाडौँ आएको म स्कुलमा आई वाज गुड स्टुडेन्ट भन्नु पऱ्यो अब त्यो बेलामा पढ्ने भएकोहरू के काम हुँदैन त्यो गाउँमा आई वाज अलवेज फर्स्ट वे इन माई क्लास सो माई ड्रिम वाज बेसिकली आई वान्टेड टु बी अ डक्टर डक्टर हुने सपना थियो त्यही भएर अलि डक्टर हुनुलाई धेरै पढ्नुपर्छ भन्ने एउटा मान्यता थियो र स्कुलमा पढिन्थ्यो राम्रै त्यसपछि 46 सालमा हो म आई केम टु काठमाडौँ आफ्टर फिनिसिङ माई हाई स्कुल मेरो दाजु यहाँ हुनुहुन्थ्यो हि वाज वर्किङ इन अ ब्याङ्क आई केम टु काठमाडौँ विथ हिम एन्ड त्यसपछि त्रिचन्द्र कलेजमा आई जोइन्ड एज अ साइन्स स्टुडेन्ट हो त्यो बिहानको क्लासमा मैले जोइन गरेको थिएँ र दिउँसो चाहिँ बेसिकली मेरो अलिकति टाइम हुन्थ्यो पढ्ने टाइम भनौँ न तर मेरो दाइ ब्याङ्कमा काम गर्नुहुन्थ्यो सो दाइ एकजनाको तलबले मात्र हाम्रो फ्यामिली सस्टेन हुनलाई गाह्रो हुन्थ्यो सो हामीले के डिसाइड गऱ्यौँ भने एउटा हामी कोल्ड स्टोर सुरु गरौँ सो वी हेभ ओपन वान कोल्ड स्टोर कालधारा भन्ने ठाउँमा अहिले पनि छ त्यो स्टोर चाहिँ बिहान कलेज जाने अनि दिउँसो चाहिँ पसल चलाउने मेरो जिम्मा थियो सो साइन्सको स्टुडेन्ट अब अलिकति नम्बर चाहिँ राम्रै थियो र त्यो फिजिक्स पढ्दा पढ्दै जुन पसल चलाउँदाखेरि चाहिँ अब मेरो दिमाग चाहिँ बिस्तारै बिस्तारै अब त्यो डक्टरतिर भन्दा पनि अलिकति त्यो नम्बरतिर गइसक्यो जस्तो लाग्यो सो आई लर्न द बेसिक टेक्निक भनौँ न द प्रफिटेबिलिटी भनौँ अहिलेको हिसाबमा हेर्दाखेरि द डिफरेन्स बिट्विन
बाइङ एन्ड सेलिङ होइन, सामानहरू चाहिँ होलसेलबाट ल्याउने र रिटेलमा सामान बेच्दाखेरिको जुन डिफ्रेन्स हुन्छ त्यो बेलाको अब रिटेल स्टोरको पसलको मार्जिन भनौँ, त्यो मार्जिनले चाहिँ आई थिङ्क मेरो अलिकति थट प्रोसेसलाई चाहिँ चेन्ज गरे जस्तो लाग्छ मलाई चाहिँ। द्याट वाज दि इनसाइड entrepreneurial or business mindset which was injected into my mind. That was my first step. त्यसपछि the business was good, राम्रो business थियो र त्यहाँबाट we also sold some of our goods to, त्यहाँबाट हामीले लुक्ला सामान पठाउँ। त्यो बेलामा चाहिँ अब टुरिज्म राम्रै थियो, 90s को कुरा हो यो, 1991 तिर हो, टुरिज्म राम्रो थियो, सो लुक्ला सामान पठाउँथ्यौँ। सो अनि त्यो पसलबाट लुक्ला पठाउँदाखेरि चाहिँ त्यो अलिकति बाहिरको म्यानेज कसरी गर्ने, त्यहाँबाट त्यो ट्रान्सपोर्टेसन म्यानेजमेन्टदेखि लिएर भनौँ न त्यो त्यहाँको सामान सप्लाई चेनमा कसरी चाहिँ रोल प्ले गर्न सकिन्छ भन्ने, आई थिङ्क द्याट वाज अनदर लर्निङ विच आई हेभ लर्न ड्युरिङ माई इनिसियल लेभल आई वुड से। त्यसपछि अब ठिकै चलिरहेको थियो, अब पढाइ पनि चलिरहेको थियो, अब पसल पनि ठिकै थियो, अब बिस्तारै बिस्तारै त्यो पढाइमा भन्दा अलिकति व्यापारमा इन्ट्रेस्ट चाहिँ भइरहेको थियो, किनभने पैसा फाइदा आउँथ्यो, अब लुक्लातिर सामान पठाउँदाखेरि अलिकति प्राइस पनि राम्रै आउँथ्यो, सो बिजनेस वाज डुइङ गुड। बट समहाउ त्यो नम्बरले मलाई सेटिस्फाई गरिरहेको थिएन। आई स्टिल वान्टेड टु गो टु ओभरसिज फर फर्दर स्टडी। म अमेरिका जानलाई ट्राई गरिरहेको थिएँ, बट माई भिसा गट रिजेक्टेड। एकचोटि होइन 3 चोटिसम्म रिजेक्ट भयो, सो आई जस्ट गिभ अप, नट से गिभ अप, बट आई वाज लुकिङ फर सम प्लान बी होइन। अब अमेरिका भएन भने कसरी अर्को ठाउँमा जान सकिन्छ त भनेर देन आई वाज एक्सप्लोरिङ। लकली आई वाज एबल टु गेट दि भिसा फर जापान। द्याट वाज 1994। म त्यति धेरै बुढो त भएको छैन अहिले पनि, तर 30 वर्ष पहिलाको कुरा भनौँ न अहिलेको हिसाबमा चाहिँ। 1994 15 मार्च 1994 स्टिल मलाई डेट पनि याद छ। सो आई वेन्ट टु जापान, भर्खर 18-19 वर्षको बिचमा। फेरि जापान चाहिँ कस्तो भने त्यो ल्याङ्ग्वेज चाहिँ एकदमै जरुरी भएको ठाउँ, भेरी इन्क्लुसिभ कन्ट्री, विदाउट ल्याङ्ग्वेज त्यति धेरै हुँदैन त्यहाँ चाहिँ। अनि अब भर्खर जापान गएको, त्यहाँ इङ्ग्लिस त्यो बेला, अहिले त बरु ठिकै इङ्ग्लिस बोल्छन् त्यहाँ, तर त्यो बेलामा चाहिँ इङ्ग्लिस त्यति धेरै बोल्दैन थियो। अनि जापानमा त्यो चपस्टिकले खानुपर्छ क्या, त्यो चम्चाहरू त्यति धेरै, फक एन्ड नाइफ त्यति धेरै युज हुँदैन। अनि अब भर्खर गएको त्यो चपस्टिकले यसरी खाना त्यहाँ यसरी टिप्दै ल्यायो, माथि मुखसम्म जाँदाखेरि चाहिँ तल झर्छ फेरि, अब बोल्न पनि भएन, के भएन, के बोल्ने कसो गर्ने। सो इट वाज नट इजी। अनि एज अ यङ बोय अब पहिलोपटक चाहिँ विदेश गइराखेको, बोल्न हुने हो कि नहुने हो कि, लड अफ लाइक अलिकति हेजिटेसन भनौँ न त्यस्तो हिसाबले। आई वाज देयर, देन आई वाज स्टडिङ एज अ ल्याङ्ग्वेज स्टुडेन्ट इन माई स्कुल, त्यो अन्डर ग्रेड स्कुलै थियो त्यो चाहिँ। अनि एट द सेम टाइम आई वाज अल्सो वर्किङ इन अ रेस्टुरेन्ट एज अ वेटर होइन। र अब त्यो साइन्सको स्टुडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ लर्निङ एटिच्युड वाज देयर, अलवेज वान्टेड टु लर्न समथिङ न्यू। र ल्याङ्ग्वेज चाहिँ अब के थियो भने ल्याङ्ग्वेज भएन भने खान पाइँदैन अथवा केही गर्न सकिँदैन भन्ने जुन एउटा दिमागमा थियो, त्यसलाई ओभर राइड गर्नको लागि होइन अलिकति मेहनतै गर्नुपर्छ, पढ्नै पर्छ भनेर बेलुकी 11 साढे 11 बजीसम्म काम गरिन्थ्यो। त्यसपछि आएर मजाले ल्याङ्ग्वेज पढ्दै आई थिङ्क 3 महिना जस्तोमा त आई वाज प्रिटी गुड एबल टु कम्युनिकेट भनौँ न, किनभने जापानिजहरूसँगै कुरासुरा गर्दाखेरि चाहिँ। सो मलाई त्यसमा के लाग्यो भने त्यो साइन्सको स्टुडेन्ट भएको हुनाले लर्निङ एटिच्युड वाज अलवेज देयर। र आई थिङ्क एज अ बिजनेसम्यान एन्टरप्रेनरको हिसाबले पनि त्यो लर्निङ एटिच्युडले गर्दाखेरि इट हेज हेल्प मी अ लट इभन अन्टिल टुडे जस्तो लाग्छ मलाई। अनि सो ल्याङ्ग्वेज भइसकेपछि देन अलिकति मेरो एडभान्टेज भयो त्यहाँ बिजनेस भनौँ न, त्यो रेस्टुरेन्टमा काम गर्दाखेरि पनि। सो
सो आई वाज एबल टु डिमान्ड दि बेटर स्यालेरी भन्नु पऱ्यो अहिलेको हिसाबमा। कम्युनिकेसन राम्रो भइसकेपछि चाहिँ अब रेस्टुरेन्टमा अभियसली अब काम त्यति धेरै मैले चेन्ज त गरेन, तैपनि आई वाज इन अ किचन बोय पहिला, त्यसपछि वेटर हुँदै हुँदै आई बिकेम दि म्यानेजर अफ द्याट रेस्टुरेन्ट। सो आई वाज एबल टु कम्युनिकेट प्रिटी मच विथ दि जापानिज कम्युनिटी। सो यसमा मैले के जोड्न चाहेँ भने वेयर एभर वेन एभर हामी चाहिँ जहाँ गएर गर्छौँ ती लोकल ल्याङ्ग्वेज इज द की, लोकल अन्डरस्ट्यान्डिङ दि लोकल कल्चर इज द की। अनि त्यो काम गरिराख्दाखेरि चाहिँ अब अलिकति कम्युनिकेसन बिस्तारै बिस्तारै बढ्दै पनि गयो र त्यो मैले जहाँ काम गर्थेँ त्यहाँ जापानिज कर्पोरेट अफिसरको हब थियो त्यहाँ चाहिँ, र स्पेसल्ली त्यहाँ ब्याङ्किङ हब थियो। त्यो बेलामा नेपालीहरू तपाईँको 10-12 हजारजना जति जापान जानुभएको थियो, त्यो पनि स्पेसल्ली यता के भन्छ इन्डियन रेस्टुरेन्टहरूको भर्खर इन्ट्री भइरहेको थियो त्यहाँ, र इन्डियन रेस्टुरेन्ट चाहिँ यो महाराजा इन्डियन रेस्टुरेन्टहरूको उनीहरूको चेन धेरै खोलेको थियो त्यहाँ। त्यो महाराजा रेस्टुरेन्टहरू चाहिँ बम्बईतिरको बम्बईको फ्रेन्चाइज उहाँहरूले चलाउनु भएको थियो। त्यो महाराजा रेस्टुरेन्टमा नेपाली कुकहरू धेरै हुनुहुन्थ्यो, स्पेसल्ली त्यो नेपाली कुकहरू पनि बागलुङको हुनुहुन्छ। सो मेरो एउटा एडभान्टेज के भयो भने म आफू पनि बागलुङको र कुकहरू पनि बागलुङको भइसकेपछि मेरो त्यो नेपाली कम्युनिटीमा चाहिँ आई वाज एबल टु मिङ्गल भनौँ न, त्यहाँ चाहिँ मिङ्गल भएर राम्रोसँग एउटा कम्युनिटीको ट्रस्ट पनि भयो। अनि त्यो टाइममा जापानबाट नेपालमा पैसा पठाउँदाखेरि 94-95 कुरा हो। बेसिकली नेपालमा 2टा ब्याङ्क थियो, वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क चाहिँ थियो, र अब अहिले जस्तो कनेक्टिभिटी पनि थिएन, इन्टरनेट थिएन, त्यो ड्राफ्ट बनाएर हुलाकबाट पठाउनु पर्थ्यो। नर्मल्ली त्यो टाइम लाग्थ्यो तपाईँको झन्डै मिनिमम 2 हप्तादेखि 3 महिनासम्म लाग्थ्यो पैसा चाहिँ। अब बागलुङको गलकोटतिर पठाउँदाखेरि त 2 महिना 3 महिनासम्म पैसा नपुग्ने। अनि अर्को समस्या चाहिँ त्यो त्यहाँ ल्याङ्ग्वेजको कम्युनिकेसन इस्यु भएको कारणले गर्दाखेरि त्यो नेपालीहरूले जुन कम्युनिकेसन जापानिजमा गर्ने त्यो अब त्यहाँ इङ्ग्लिस चलन थिएन त्यो बेलामा। हामीले जस्तो हेमु राजु जापानिजमा चाहिँ आर हुँदैन कि, लाज भन्छ त्यसमा चाहिँ, त्यो प्रोनाउन्सिएसनको हिसाबले त्यो लेख्दाखेरि जहिले पनि मिस्टेक हुने त्यहाँ। अनि पैसा आयो त्यो बेलामा एकचोटि त्यहाँबाट पैसा पठाउँदाखेरि $45 चाहिँ त्यहाँको लोकल ब्याङ्कले लिन्थ्यो, त्यसपछि अर्को इन्टरमिडिएटरी ब्याङ्कले चाहिँ अर्को $25 काट्थ्यो होइन। $75 चाहिँ एउटा ट्रान्ज्याक्सनमा पैसा लाग्थ्यो, र त्यो पैसा फेरि तपाईँको ब्याङ्कको नाम, अब ब्याङ्कमा नाम मिस्टेक भयो भने यहाँ आएर फेरि फर्किनु पऱ्यो त्यो पैसा भन्दाखेरि त्यो पैसा चाहिँ पहिला त आउने टाइम लाग्ने भयो, र धेरै जसो ट्रान्ज्याक्सनहरू चाहिँ नाम मिस्टेक भएको कारणले गर्दाखेरि चाहिँ त्यो रिटर्न हुँदाखेरि दे वर लुजिङ लट अफ मनी। र अनि त्यो ब्याङ्कमा काम गर्ने, मेरो रेस्टुरेन्टमा काम गरिरहँदाखेरि चाहिँ ब्याङ्कको एकजना म्यानेजर मिस्टर नाकामुरा सान भन्ने हुनुहुन्थ्यो, र उहाँ मेरो रेस्टुरेन्टमा एज अ कस्टमरको रूपमा आउँदाखेरि चाहिँ अब नेपालको मान्छे भनिसकेपछि जापानिजहरूलाई यसै पनि मनपर्छ नेपाल, र नेपालीहरूलाई जापानिजहरूले माया गर्छन्। त्यो आई वाज एबल टु मेक गुड फ्रेन्डसिप विथ हिम। अनि हामी गफ गर्दै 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 गर्दाखेरि आई वाज एबल टु बी गुड फ्रेन्ड। अनि त्यो जापानमा जस्तो स्पेसल्ली अमेरिकामा चाहिँ पैसा 30 दिने चलन हुन्छ रेस्टुरेन्टमा काम गर्ने, जापानमा चाहिँ अब राम्रो काम गरे वेटरले भने त्यहाँ चाहिँ बियर दिने चलन हुन्छ कि। त्यो इजागाय भन्ने रेस्टुरेन्टहरूमा चाहिँ कस्टमरहरू सँगै बियर खान पाउँछ कि त्यहाँ काम गर्दाखेरि, डिफ्रेन्ट कल्चर होइन। सो इट वाज इन्ट्रेस्टिङ होइन। अनि बिस्तारै बिस्तारै त्यो फ्रेन्डसिप हुँदै गइसकेपछि उहाँसँगको जुन रिलेसन मेरो राम्रो हुँदै गयो, र अनि उहाँको ब्याङ्कमा रेस्टुरेन्टको नजिकै भयो हुनाले धेरै नेपालीहरू जाने, र त्यहाँ नेपालीहरू जाँदाखेरि जहिले जहिले इस्यु हुन्छ त्यसपछि उहाँले मलाई बिस्तारै बोलाउनु लाग्यो, बोला न यो अलिकति के नाम भयो भाषा बुझ्दैन एकचोटि हेल्प गरिदेऊ न। सो स्पेसल्ली म चाहिँ अनि लन्च टाइमको बेलामा चाहिँ बिहान स्कुल भयो, त्यसपछि चाहिँ बेलुकी मेरो रेस्टुरेन्टमा काम हुन्थ्यो। सो बिचमा मेरो 2-3 घन्टा खाली भएको बेलामा म त्यहाँ गएर उहाँहरूलाई मैले सहयोग गर्ने गर्थेँ ल्याङ्ग्वेज ट्रान्सलेटरको काममा। अनि त्यो गर्दा गर्दै यसो मैले विचार गरेँ, ओहो यो त के अरे यत्रो
अब डिफिकल्टी छ पैसा पठाउनलाई, आफैलाई पनि पैसा पठाउँदा त्यत्रो पैसा लागिरहेछ। केही एउटा यस्तो मेकानिजम चाहिँ केही भए त मेबी कम्युनिटीलाई पनि राम्रो हुने, आफूलाई पनि राम्रो हुने, बिजनेसको पनि सेन्स हुने भन्ने हिसाबमा दिमागमा आइरहेको थियो चाहिँ। र बिस्तारै बिस्तारै त्यो हेर्दै जाँदाखेरि चाहिँ आई थिङ्क त्यो उहाँहरूले जहिले जहिले मलाई पैसा उहाँहरूको इस्यु भएको बेलामा ब्याङ्कले चाहिँ बोलाउँथ्यो, म गएर हेल्प गरिदिन्थेँ। पहिला पहिला त अब हेल्प गरिदिनु भयो, पछि पछि त अब म पनि काम गर्नु पऱ्यो नि, त्यहाँ घन्टा घन्टाको हिसाब हुने कुरा भयो। अनि बिस्तारै बिस्तारै उहाँहरूले अब बोलाएपछि त म काम छोडेर जानु पऱ्यो भने त फेरि पैसा पनि के अरे चार्ज गर्नु पऱ्यो। अनि कम्युनिटीमा चाहिँ वान पोइन्ट अफ टाइम एउटा ल्याङ्ग्वेज ट्रान्सलेटरको बिस्तारै बिस्तारै मेरो त्यो एउटा ब्रान्ड जस्तो बन्न गयो। अनि मैले बिहान एउटाको टाइम चाहिँ काम छोडेर ब्याङ्कमा चाहिँ उहाँहरूलाई कम्युनिकेसनमा के अरे ट्रान्सलेटर जस्तो बिचमा अलिकति काम गर्नु। र त्यो हेर्दै जाँदाखेरि चाहिँ मलाई के भने ओहो यो त ठुलो बिजनेस हुनसक्छ, यहाँ जापानमा मात्र यति नेपालीहरू हुनुहुन्छ, त्योभन्दा बाहिर चाहिँ कति नेपालीहरू हुनुहुन्छ भनेपछि यो चाहिँ मेबी दिस इज गुड टाइम टु एक्सप्लोर समथिङ भनेर देन 1998मा केम ब्याक टु नेपाल। त्यो काम गर्दा गर्दै अनि आई केम ब्याक टु नेपाल। मेरो दाइ ब्याङ्कमा काम गर्नुहुन्थ्यो। अब यो यस्तो यस्तो अपर्च्युनिटी छ, यसलाई कसरी चाहिँ हामीले वर्कआउट गर्न सकिन्छ भनेर वी ह्याड अ लङ डिस्कसन। नेपालमा त्यो बेलामा कानुन पनि थिएन र अब कानुन नभए पनि आखिर यो बिजनेस त हुन्छ नि, अगाडि त जान्छ नि भनेपछि कसरी त्यो कानुन बनाउन सकिन्छ भन्ने हिसाबमा हामीले अर्को वर्कआउट गऱ्यौँ त्यहाँ। यसमा मैले के जोड्न पाएँ भने एज अ एन्टरप्रेनर भनौँ। अब त्यो बेलासम्म एन्टरप्रेनर के हो भन्ने पनि थाहा छैन मलाई चाहिँ। अब खालि के हो ओहो फाइदा यसो हेरेपछि त काम हुन्छ जस्तो लाग्यो, यसलाई अलिकति के गर्न भए बिजनेस हुन्थ्यो होला। त्यो त धेरै ठुलो सपना पनि छैन त्यहाँ चाहिँ। अब पहिला त्यो बेलामा जापानमा काम गर्दै आफ्नो फिसिस तिरेर 2-3 लाख रुपियाँ चाहिँ भनौँ न त्यहाँ कमाइन्थ्यो, अलिकति पैसा 1 लाख जति चाहिँ नेपालमा पठाइन्थ्यो। अब राम्रै पैसा भइरहेको थियो भनौँ न। त्यो त्यस्तो धेरै ठुलो सपना नभइकन त्यो ट्रिगर आयो कि ओहो यो त अलिकति बिजनेसको हिसाबले केही गर्नुपर्छ है होइन। इभन दो कानुन चाहिँ लाइक कसरी वर्कआउट गर्न सकिन्छ भनेर म यहाँ पनि आएर त्यहाँ चाहिँ जापानको एउटा लिगल फर्मसँग चाहिँ जसले त्यो हाम्रो रेस्टुरेन्टको लिगल काम गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ यस्तो यस्तो के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ एक्चुअली एक्सप्लोर गर्नु पऱ्यो भन्ने हिसाबमा भइरहेपछि देन उहाँले भन्नुभयो त्यो जापानको कानुनमा ब्याङ्कभन्दा बाहिर प्राइभेट सेक्टरलाई केही गर्न सक्ने स्थिति हुनु, तैपनि यु क्यान ट्राई होइन। फेरि त्यो जापानमा कस्तो भने त्यो चेन्ज इज भेरी इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ सबैलाई थाहा हुने हो। तर त्यो जापानको कल्चर चाहिँ चेन्ज भनेको त्यति धेरै सजिलैसँग एडप्ट गर्ने किसिमको त्यो सोसाइटी होइन, त्यसले गर्दा चेन्ज इज भेरी डिफिकल्ट हो त्यो। तपाईँले अहिले पनि हेर्नु भने त्यो 30 सालको पहिलाको सिस्टम र अहिले चाहिँ मोरलेस एक्ज्याक्टली सेम टाइपको छ। सो त्यहाँ मैले एउटा चाहिँ लर्निङ के भयो भने आई थिङ्क क्राइसिस पनि छ त्यहाँ, किनभने पैसा ट्रान्सफर गर्नलाई एकदम महँगो भइरहेछ होइन। लेजिस्लेसन पनि बनिरहेको छैन भने अपर्च्युनिटी इज देयर। द्याट वाज द सेकेन्ड लर्निङ आई हेभ लर्न्ड ओभर देयर, वेयर देयर इज अ क्राइसिस देयर इज अ अपर्च्युनिटी, एन्ड इफ देयर इज स्टिल द लिगल सिस्टम छैन भने यु हेभ चान्स टु रिफर्म एन्ड क्रिएट समथिङ इनसाइड द्याट वान भनेर मैले अर्को लर्निङ चाहिँ गराएँ त्यहाँ। द्याट वाज सेकेन्ड लर्निङ आई वुड से। अनि थर्ड लर्निङ चाहिँ यहाँ आइसकेपछि देन वी वेन्ट टु राष्ट्र ब्याङ्क। हामीले राष्ट्र ब्याङ्कमा धेरै डिस्कसनहरू पनि गऱ्यौँ र आई अल्सो वर्क विथ लिगल यहाँको लिगल काउन्सिलहरूसँग चाहिँ पनि कुरा भइसकेपछि फाइनल्ली वी वर एबल टु कन्भिन्स द रेगुलेटर टु अलाउ द लेजिस्लेसन टु बी चेन्ज to provide the license for private company as a money transfer company भनौँ होइन। सो अर्को एउटा लर्निङ मैले के भन्न चाहेँ भने यहाँ चाहिँ यदि तपाईँको इन्टेन्ट राम्रो छ, तपाईँको प्रस्पेक्ट राम्रो छ र तपाईँले यस्तो चिज गर्न खोज्दै हुनुहुन्छ जसले चाहिँ एउटा इन्डिभिजुअल व्यक्तिको लागि चाहिँ ठुलो प्रब्लम सल्भ गर्न गइराखेको छ र एज अ सर्भिस त्यसले गभर्मेन्टलाई चाहिँ ठुलो सपोर्ट गर्छ। किनभने त्यो बेलामा चाहिँ नेपालमा फरेन करेन्सीको एकदमै क्राइसिस थियो, सबै पैसाहरू आउँथ्यो तर पुरै अनअफिसियल च्यानलबाट आउँथ्यो, किनभने त्यो ब्याङ्किङ सिस्टम पनि त्यति सजिलो थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ
Rashtra Bank was also convinced. So my third learning is, if you have the good project, if you can convince to the regulator, if you can convince to the government saying that this is going to help, this is going to transform not only for business but also to the society. I think त्यो भयो भने the legislation change गर्नलाई government is always positive जस्तो लाग्छ मलाई. त्यो बेलामा त थियो भने अहिले त झन् प्रोग्रेसिभ हुनुपर्छ र भइराखेको पनि छ लाग्छ. So that was my third learning. So after that basically अब नेपालबाट पहिला we wanted to establish the business in Japan. So नेपालबाट permission आइसकेपछि again I went to Japan. But जापानको रेगुलेसन्सले गर्दाखेरि चाहिँ त्यो टाइममा हामीले लाइसेन्स लिन सकेनौँ. अनि भर्खर नेपालमा पोलिटिकल एकदम डिस्टर्बेन्स थियो 2000 अर्ली 2000मा. सो अनि नेपालबाट भर्खर चाहिँ नेपालीहरू बाहिर जानको लागि चाहिँ गभर्मेन्टले बेसिकली फरेन इम्प्लोइमेन्टमा जानको लागि भर्खर ओपन अप गर्दै थियो. सो मलेसियामा धेरै मान्छेहरू भर्खर जान सुरु गरिरहेको थियो 2000मा. देन so luckily भन्छु मैले, luckily we got the approval from Nepal. At the same time मलेसियामा पनि भर्खर चाहिँ त्यो सुरु भएको हुनाले the timing was really good and we were lucky to grab that opportunities भन्छु. हुन त ट्राई गरेको 94-95 देखि थियो, तर 2000 पछि मात्र हामीले जापानमा सुरु गर्न सकेनौँ. But we started that business in Malaysia. So finally we got the approval in Malaysia from their central bank in 2000, late 2000 or early 2001. Then we expanded our business to started from Malaysia. अनि बिस्तारै अब त्यो बेलासम्ममा we did not have much of understanding about the technology. त्यो बेलामा त्यति धेरै थाहा छैन किनभने टेकको मान्छे पनि होइन र बिजनेस पनि त्यति धेरै चाहिँ बुझिसकेका थिएन. बट तर एउटा कुरा चाहिँ के थियो भने this has the potential, this will solve the real problem, this will support the government initiative. So तीन चारवटा कुरामा चाहिँ the mind was very much clear and we just wanted to learn and grow there. र त्यहाँ बिजनेस सुरु भइसकेपछि चाहिँ पहिला एकदम म्यानुअल प्रोसेसमा हामीले काम गर्यौँ सुरुमा. we used to gather the information in fax, email, अनि बिस्तारै होइन अब यो फ्याक्स इमेल भन्दा अलिकति सिस्टममा इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर. देन मेरो एकजना अर्को साथी अनुप श्रेजन भन्ने हुनुहुन्थ्यो, आइटी इन्जिनियर. सो उहाँसँग सम्पर्क भयो. So basically he was supportive enough to make the system, the system which can connect basically हाम्रो यहाँको हेडक्वार्टर, हाम्रो मलेसियाको अफिस र बेसिकली यहाँको हाम्रो सर्टेन एजेन्टहरू. अब सर्टेन एजेन्टहरू पनि त्यो बेलामा चाहिँ इट वाज नट इजी. माओवादीको द्वन्द्व एकदम उत्कर्षमा पुगेको थियो, ब्याङ्कहरू लुटिरहेको थियो बाहिरतिर. अब हामीले एजेन्ट राखेर पनि हामी विवेर पैसाको काम गर्नलाई इट वाज नट इजी. त सेक्युरिटी वाइज चाहिँ के हुन्छ कसो हुन्छ भन्ने थियो. बट वी वेयर एबल टु एक्सपान्ड दि नेटवर्क भन्छु मैले त्यो बेलामा. सुरुमा त हाम्रो अब कसैलाई त्यति धेरै विश्वास पनि थिएन नि यो हुने हो कि होइन कि पैसा चाहिँ जाने कि नहीं. बट फाइनल्ली कस्टमर अल्सो सपोर्ट अस र एजेन्टको नेटवर्क पनि सपोर्ट भयो. र मैले अर्को एउटा के फेरि जोड्न चाहेँ भने त्यो कहिलेकाहीँ एकदमै क्राइसिस त्यो बेलामा पनि अब एकदम ब्याङ्कहरूको ठुलो क्राइसिस थियो. बट एट द्याट टाइम वी हेभ एक्सपान्डेड आवर नेटवर्क. सो वी हेभ सिन दि अपर्च्युनिटी ड्युरिङ द्याट क्राइसिस. सो कहिलेकाहीँ हामी भन्छौँ नि अब अहिले एकदम नेगेटिभिटी भइरहेको हुन्छ, फिल गरिरहेको हुन्छ, तर वी हेभ टु फाइन्ड समथिङ पोजिटिभ थिङ्स इनसाइड दि नेगेटिभ सिचुएसन. आई थिङ्क द्याट वाज आवर बिगेस्ट risk-taking appetite, which has basically helped us to expand our network over the country and expand our basically service quality, I would say. किनभने त्यो बेलामा 5 मिनट 10 मिनटमा बिस्तारै पैसा दिन लागिसकेपछि our brand became so popular. So अनि त्यसपछि चाहिँ अब of course अब हामी एज अ फाउन्डर इट वाज नट इजी. अब बाहिर ब्याङ्करसँग कम्युनिकेसन, त्यसपछि गएर रेगुलेटरसँग कम्युनिकेसन. अनि वाट वी हेभ लर्न एन्ड आइडेन्टिफाइड कि हामी मात्र होइन, आई थिङ्क वी हेभ टु इन्भेस्ट
in technology, we have to invest in people, and also we have to invest in the process. किनभने एज अ फाउन्डर आफू मात्र दौडेर त केही हुनेवाला छैन, एउटा मात्र पसल चलाउन सकिन्छ. व्हेन वी आर ग्रोइङ वी हेभ रियलाइज कि हाम्रो एक्सपर्टिज भन्दा बाहिरको एक्सपर्टिज मान्छेलाई हामीले ल्याउनुपर्छ. सो बेसिकली त्यो टाइममा चाहिँ वाट वी हेभ लर्न एन्ड रियलाइज कि होइन हामीसँगको मात्र एक्सपर्टिज हाम्रो नलेजले मात्र हुँदैन. वी हेभ टु इन्भेस्ट इन टु द पिपल, वी हेभ टु इन्भेस्ट इन टु द प्रोसेस, एन्ड वी अल्सो हेभ टु इन्भेस्ट इन टु द टेक्नोलोजी, बिकज विदाउट टेक्नोलोजी वी क्यानट ग्रो. तर टेक्नोलोजीमा त्यति धेरै नलेज पनि छैन, बट वी वर एबल टु ग्यादर दि प्रोफेसनल टिम आउँछ कि. र मैले अर्को लर्निङ चाहिँ के भने वेन द बिजनेस अपर्च्युनिटी इज देयर, त्यो बिजनेस अपर्च्युनिटी थाहा पाइसकेपछि वी हेभ टु इन्भेस्ट इन टु द पिपल. किनभने डिफ्रेन्ट एक्सपर्टिजको पिपललाई हामीले चाहिँ एउटा कोअर्डिनेट गरेर एज अ लिडर एउटा चाहिँ फेजमा ल्याउन सक्यौँ भने आई थिङ्क द्याट हेज हेल्प अस भन्छु मैले चाहिँ. र कहिलेकाहीँ चाहिँ के भन्छ त्यो धेरै एक्सपर्ट मान्छेहरूलाई सँगै राखेर काम गराउनु पनि त्यति सजिलो हुँदैन नि. तपाईँको के अरे सिटिओ र सिएफओ र सिइओ तिनजनाको चाहिँ मिक्स. हामी अब फाउन्डरमा त्यो नलेज नभएको हुनाले वी ह्याड टु ब्रिङ पिपल फ्रम आउटसाइड, बट इट वाज नट इजी टु के भन्छ वर्क देम टुगेदर नि होइन. बट एज अ लिडर यु हेभ टु सेक्रिफाइस अ लट एन्ड यु हेभ टु कम्युनिकेट प्रपरली टु मेक इट ह्यापन. सो यु हेभ टु प्ले द रोल अफ ब्रिज भन्नु पऱ्यो, ब्रिज बिट्विन दिस वन. So I think that has helped to grow the business. So another learning was when the business has the potential to grow, don't keep it to yourself. Make the team, invest into the team. That will help the company to grow. I think that was my another learning. र अनि अर्को चाहिँ त्यो सँगसँगै चाहिँ देन वी एक्सपान्डेड द बिजनेस. र अनि अर्को के भने जस्तो अफकोर्स वी स्टार्टेड फ्रम मलेसिया, द्याट वाज आवर निच मार्केट, मलेसिया नेपाल. बट सब्सिक्वेन्टली वेन द प्रोसेस इज देयर, वेन द फाउन्डेसन इज देयर, सबै चिज भइसकेपछि देन बिजनेस एक्सपेन्सन गर्नलाई सजिलो हुन्छ नि. देन त्यसपछि त जस्ट नम्बर र काउन्ट मात्र बढ्ने हो नि. सो आई हेभ अल्सो लर्न हाउ टु स्केल अप द बिजनेस फ्रम वान सिङ्गल सप to a multi-store, multi-people venture I would say. र झन्डै 15 वर्षको टाइममा मैले मलेसियाकै कुरा गरेँ. वी युज टु हेभ अबाउट 1000जना स्टाफ थियो त्यहाँ चाहिँ. 1000जना स्टाफ थियो र नट ओन्ली नेपाल. हामीले वी अल्सो वेयर बेसिकली सर्भिङ फर अदर कम्युनिटिज एज वेल. किनभने नेपाल वाज आवर निच मार्केट. सो द्याट हेज गिभन अस द गुड support, good basically foundation, but it has also helped us to grow into the other jurisdiction as well. So यसमा मैले के भन्न चाहे भने when you are providing the good customer service to one area, the customer will automatically do your marketing things. Okay? हामीले आफैले गर्नुभन्दा कस्टमरले गरेको मार्केटिङ was much more better, because दुईजना सँगै बस्छन्, एकजना नेपाली अर्को एकजना बङ्गाली सँगै बस्नुहुन्छ भने दि ट्रस्ट अफ सर्भिस इज मच मोर बेटर टु लिसन फ्रम देयर वान फ्रेन्ड नि त. हामीले चाहिँ ब्रोसर बनाएर मार्केटिङ गरेर भन्दा त्यो वर्ड अफ माउथ हुन्छ भने हामीले चाहिँ आई थिङ्क दि वर्ड अफ माउथ मार्केटिङ इज दि पावरफुल टुल विच आई हेभ लर्न ड्युरिङ माई स्टे ओभर देयर. द्याट वाज माई अनदर लर्निङ. अनि आफ्टर द्याट जब बिजनेस ग्रो भइसकेपछि वी अलवेज वान्टेड टु हेभ हाम्रो प्रोसेस, फाउन्डेसन, कम्प्लायन्स. किनभने वी आर रेगुलेटेड बिजनेस हो नि हामी कहाँ. जस्तो सेन्ट्रल ब्याङ्कको रेगुलेसन इज द टफेस्ट रेगुलेसन संसारमा जहाँ पनि भन्छ. वेन यु आर डुइङ द बिजनेस अन्डर द रेगुलेटरिज फ्रेमवर्क, द कम्प्लायन्स पार्ट इज भेरी इम्पोर्टेन्ट, बिकज विदाउट द कम्प्लायन्स वी क्यानट ग्रो. We have understood and learned that one. So compliance को लागि चाहिँ प्रोफेसनल मान्छेहरू राखेर मेक श्योर द प्रोसेस इज प्रपरली एड्रेस्ड, मेक श्योर द रिपोर्टिङ स्ट्रक्चर इज प्रपरली एड्रेस्ड, मेक श्योर द डकुमेन्टेसन पार्ट इज एड्रेस्ड. र कस्तो लाग्यो भने मलाई चाहिँ त्यो बिजनेस चाहिँ यसरी अटो पाइलटमा जानु पऱ्यो. किनभने विदाउट यु, विदाउट फाउन्डर, द बिजनेस हेज टु बी रन विदाउट एनी इन्टरभेन्सन.
So we were lucky enough to make that business into that aspect so that we could grow. र अनि एउटा बिजनेसमा सेट भइसकेपछि then 2005 पछि हो basically our team was able to expand business to other verticals. So other verticals माने especially initially what we have done कि फाइनेन्शियल सर्भिसमा कसरी we can grow. भने जस्तो नेपालीहरू विदेश जाँदाखेरि भर्खर जुन ट्रेन सुरु भइराखेको थियो त्यो ट्रेनमा नेपालबाट जाँदाखेरि लोन को इन्ट्रेस्ट रेट वाज भेरी ह्युज. सो वी realize कि probably if we can also invest into the finance company which can provide the loan to the people in a cheaper rate, and since we have our network in foreign countries, so that can be also linked out so that our ecosystem can be built. So with the view of creating this financial ecosystem, especially loan repayment चाहिँ गराउनुको लागि, then we have expanded our business to other financial. Started from finance, तर finance को limitation को कारणले गर्दाखेरि we realize कि later on हैन finance मात्र होइन अलिकति banking मा जानुपर्छ किनभने banking नभएसम्म foreign currency को काम गर्नलाई राष्ट्र बैंकले सुविधा नदिएको हुनाले चाहिँ हामीले regional bank बाट चाहिँ start गरौँ. So यहाँ मैले अर्को के गर्न चाहे भने when the process is done in any organization, so as a founder or as a investor, we can go and look into the other business. Exactly, we have done similar things. So professional team lai handover garera, basically we were going and seeking the other opportunities and other possibilities. That's how we were able to expand business into different verticals. But the majority of the business were linking each other. All the verticals were linking each other, complementing business भनौँ न, त्यो पार्टमा हामी एक्सपान्सन गर्छौँ. अनि सो मलाई अर्को चाहिँ मैले यहाँ के लर्निङ सेयर गर्न चाहेँ भने आई एम द लाइफ लङ लर्नर भन्छु मैले. आई अलवेज वान्टेड टु लर्न समथिङ न्यू. र मेरो ड्रिम वाज टु गो टु हार्वर्ड. One point of time, I really wanted to go to Harvard to understand the global perspective. Harvard में कस्तो हो त Harvard को education system के हो त American education system के हो त के सिकाउँछन् त त्यहाँ नयाँ चीज जसले पुरै संसारै के भन्छ चलाउँछन् के हो त त्यसमा चाहिँ. So I really wanted to go to Harvard. I was trying apply गरेकै थिएँ but पहिला Harvard भन्दा पहिला चाहिँ I was able to go to MIT via Entrepreneurs Network, EO भन्ने एउटा organization छ. I also joined that network during my course of business. After joining the EO, I went to MIT for 3 years. So त्यो MIT को एउटा exposure ले चाहिँ मलाई एउटा के learning भयो भने how the company is scaling up, how the exit is done, how the exit process is done. What is the due diligence process? What is the legal framework? कसरी त्यो global investor company मा आउँछन्. I think that was the biggest learning I have learned from the MIT. मैले 3 वर्षको कोर्स गरेँ. I think त्यो ठ्याक्क त्यो सकिने बेलामा Harvard also has sent me email that your position is confirmed for 2013 को जस्तो लाग्छ मलाई चाहिँ. So धेरै वर्षको मेहनतपछि I was able to go to Harvard. So it was called OPM, Honors President Management Program. That is 3 years program where especially founders and the senior executives were joining that class. So two class ले गर्दाखेरि चाहिँ दुईटा काम भयो एउटा. I used to make good network with the global entrepreneurs and investors. That has helped me to connect and explore the business in a global area. That was one. The another important learning was कहिलेकाहीँ हुन्छ नि अब हामीले काम त गरिरहेछौँ सोचिरहेछौँ whether त्यो सोचिराखेको कुरा चाहिँ आफूले सोचेको कुरा ठिक छ कि छैन भन्ने कुरो भ्यालिडेट गर्ने त केही पनि छैन नि त्यहाँसम्म. So that has also given me the validation. ए ल हामीले त्यहाँ सोचेको कुरा पनि ठिक रहेछ है भनेर. That was second learning. So एउटा चाहिँ सेल्फ भनौँ न बिलिफलाई भ्यालिडेसन गर्ने was the one important part. The another one is networking.
त्यो दुई चिजले गर्दाखेरि चाहिँ इट हेज गिभन मी मोर कन्फिडेन्स टु स्केल अप द बिजनेस, टु लुक फर द इन्भेस्टर। त्यो हाम्रो साथीहरूले त्यहाँ जहिले पनि त्यो ओपिएम अनर्स प्रेसिडेन्ट म्यानेज भन्ने कोर्सलाई चाहिँ अलिकति जोकको रूपमा के हुँदैन, ओपिएम भनेको चाहिँ अदर्स पिपुल्स मनी र क्या, हाउ टु म्यानेज अदर पिपुल्स मनी। किनभने जस्तो प्राइभेट इक्विटी भन्छौँ, इन्भेस्टर भन्छौँ नि, दे आर बेसिकली म्यानेजिङ दि फन्ड फ्रम अदर इन्भेस्टर्स। कहिलेकाहीँ हुन्छ नि त्यो अदर्स पिपुल मनी हेज इभन अझ मोर अकाउन्टेबल हुनुपर्छ नि। आफ्नो पैसा बरु घाटा भयो भने चाहिँ ठिकै छ, घाटा भयो भन्ने हुन्छ, तर इन्भेस्टरको पैसा घाटा बनाउने भनेको त यु क्यानट अफोर्ड टु हेभ द्याट। सो द्याट हेज अल्सो टट मी दि अकाउन्टेबिलिटी। र अर्को चाहिँ भनेको हाउ डु यु बिल्ड दि लेगेसी फर दि लङ टर्म। सो हार्वर्ड हेज टट मी टु बिल्ड द लेगेसी बिजनेस विच क्यान गो फर लङ टर्म। अनि अर्को इम्पोर्टेन्ट लर्निङ इन देयर वाज एथिकल प्रफिट। बिजनेस त डिफ्रेन्ट टाइपको हुन्छ नि, you can expand the business, you can make the money, but whatever profit you are making, it has to be ethical. It has to be accepted by the society. So whatever business we're going to do, it has to be accepted by the society. And it has to impact the life of the people in a positive way. I think two part was the biggest learning for me. Of course, I was always thinking from that perspective from the day one, but when I was in the Harvard and the professor and the team were also basically validating that third, I was very much pleased to receive that sort of validation. So that was, learning was the major key, because आजको दिनमा स्किल हामीसँग सबै नहुन सक्छ, बट द लर्निङ एटिट्युड, रेगुलर लर्निङ प्रोसेसले गर्दाखेरि चाहिँ आई थिङ्क मेरो one of the भनौँ न इम्पोर्टेन्ट फ्याक्टर इन माई लाइफ वाज the continuous learning in a different group of, with a different group of people. र म अहिले पनि चाहिँ वर्षको एउटा चाहिँ इन्टरनेसनल कोर्समा अहिले पनि जानको लागि ट्राई गर्छु। म लन्डन बिजनेस स्कुल गएको छु, MIT गएँ, हार्वर्ड गएँ, त्यसपछि गएर म उता स्ट्यानफोर्डको एउटा प्रोग्राममा जानको लागि ट्राई गरिरहेको छु यो वर्ष चाहिँ हेरौँ। सो as a entrepreneurs, as a founders, the another important lesson I have learned during my experience is the learning is the key. Without learning, we cannot grow. So learning has to be continuous. अब कहिलेकाहीँ हामी लाग्छ नि अब लर्निङ अब के अरे कलेज सकिसकेपछि वी हेभ डन, अब म पनि MBA गरेको छु शङ्करदेवबाट, MBA सकिसकेपछि चाहिँ पढाइ सक्यो भन्ने टाइपको हुन्छ नि। तर वी एज अ founders भनौँ, we as a entrepreneurs, I think continue learning is the key, हैन। अब हिजोको लर्निङले आजसम्म ल्याउँछ, तर नयाँ लर्निङ आएन भने त अगाडि जान सकिँदैन नि। अब हामीले बिजनेस स्टार्ट गर्दाको टाइममा टेक्नोलोजी वाज नट इभल्भिङ द्याट मच, तर अब अहिले टेक्नोलोजी यति धेरै इभल्भ भइराखेको छ, यति धेरै ट्रान्सफर्म भइराखेको छ। अहिलेको नयाँ टेक्नोलोजीको बारेमा चाहिँ जानकारी भएन भने त बिजनेस कता गइरहेछ थाहा हुँदैन। अहिले स्पेसल्ली लास्ट 4-5 वर्षदेखि चाहिँ जुन AI को जसरी चाहिँ ट्रेन गइराखेको छ, मेसिन लर्निङले जसरी चाहिँ इभल्भ भइराखेको छ, आई थिङ्क त्यो पार्ट चाहिँ कुनै पनि हिसाबमा आफ्नो बिजनेसमा इन्टिग्रेट चाहिँ गर्न सकिएन भने वी विल बी आउट अफ द बिजनेस भनिन्छ नि। अब वाट एभर ब्रट यु अप टु टुडे विल नट ब्रिङ यु टुमारो भन्नु भनिन्छ नि। आई थिङ्क त्यो प्रिन्सिपल चाहिँ एज अ एन्टरप्रेनर, एज अ फाउन्डर चाहिँ आई हेभ लर्न, एन्ड आइ एम स्योर अल अफ यु आर अल्सो फलोइङ द्याट पाथ एज वेल। सो बेसिकली बिजनेसको हिसाबले हेर्दाखेरि चाहिँ मलाई लाग्छ अहिलेको हिसाबमा नेपालमा मैले सधैँ सम्भावना देख्छु। म धेरै बाहिर बसेँ, अहिले पनि म धेरै जसो बाहिरतिर नै बसिरहेको हुन्छु, बट स्टिल वाट आई हेभ बिलिभ इन माई माइन्ड इज द्याट नेपालमा जति अपर्च्युनिटी चाहिँ बाहिर छैन। र अहिले स्पेसल्ली हाम्रो नेपालमा 2-3 कारणले गर्दाखेरि हामी चाहिँ प्रोडक्सन बेस इकोनोमी हुन सक्दैनौँ। प्रोडक्सन बेस हाम्रो डोमेस्टिक कन्जम्सनको लागि होला, तर ग्लोबल मार्केटमा
एक्सपोर्ट गर्नको लागि, किनभने हाम्रो टेरेन, हाम्रो चाहिँ ट्रान्सपोर्ट कस्ट र र मेटेरियल कस्टले गर्दाखेरि वी विल नट बी इन अ कम्पिटिटिभ वे. सो द इम्पोर्टेन्ट पार्ट फर आवर इकोनोमी इज इट हेज टु बी नलेज बेस्ड इकोनोमी. अहिले जुन किसिमको यङ ट्यालेन्ट छ, जुन किसिमको चाहिँ यङ इनर्जी छ, जुन किसिमको हाम्रो एजुकेसन सिस्टम छ, हामी कहाँ म्याथको ट्यालेन्सिस छ कि कम्पेरिटिभली अरू कन्ट्रीहरूतिर गर्दाखेरि चाहिँ, र अनि कम्युनिकेसनको ट्यालेन्सी पनि हामी कहाँ छ भन्छु मैले. त्यो मलेसियाको मान्छे इङ्ग्लिस बोल्नु र हाम्रो यहाँ हामी इङ्ग्लिस बोल्दाखेरि कति फरक पर्छ नि त्यो प्रोनाउन्सिएसन. सो फ्रम ग्लोबल पर्सपेक्टिभ आई थिङ्क हाम्रो चाहिँ लोकेसनको हिसाबमा वी आर इन अ गुड लोकेसन, टाइम जोनको हिसाबमा वी आर इन अ गुड टाइम जोन, र नलेजको हिसाबमा वी आर अल्सो इन अ गुड नलेज बास्केट जस्तो लाग्छ. त्यसले गर्दाखेरि चाहिँ नेपालको स्पेसल्ली अहिलेको हिसाबमा टेक्नोलोजी बेस्ड बिजनेसलाई ग्लोबल स्केलमा लानको लागि चाहिँ वी हेभ अ ह्युज अपर्च्युनिटी. अब बिजनेस ग्लोबल स्केलमा लानलाई त्यति सजिलो पनि छैन. फाउन्डेसनदेखि चाहिँ हाम्रो माइन्डसेट चाहिँ ग्लोबल बनाउनुपर्छ, सो द्याट हाम्रो जस्तो अब भनौँ न कोडिङ, स्पेसल्ली स्टार्टिङ फ्रम दि डिजाइन, आर्किटेक्ट, कोडिङ, त्यसको चाहिँ हजुरको के अरे प्रोसेस, त्यो चिजहरू चाहिँ बरु सानैबाट होस् तर इट हेज टु बी बिल्ड इन अ सलिड बेस, सो द्याट भोलि स्केलअप चाहिँ गर्दाखेरि जति नै ठुलो ट्राफिक भयो भने पनि समस्या नहोस् भन्ने हिसाबले चाहिँ हामीले त्यसरी हेर्न सक्यौँ भने आई थिङ्क दि अपर्च्युनिटिज फिनोमिनल ओभर देयर. र अब गोइङ फरवर्ड चाहिँ जसको टेकमा अझ बढी चाहिँ नलेज हुन्छ, जसको टेकमा अझ बढी रिसोर्स हुन्छ, जसको टेकमा भनौँ न रिसर्च गर्न सकिन्छ, त्यो टेकले चाहिँ ग्लोबल प्रस्पेक्टमा चाहिँ बिजनेस चाहिँ नेक्स्ट लेभलमा लान सक्छ भन्ने चाहिँ मलाई लाग्छ. मैले टाइम अलि धेरै लिया हुनाले चाहिँ आई जस्ट वान्ट टु समराइज वाट एभर आई हेभ सेड. सो फर्स्ट एन्ड फरमोस्ट वेन स्केलिङ द बिजनेस इन अ ग्लोबल पर्सपेक्टिभ, फर्स्ट एन्ड फरमोस्ट त त्यो माइन्डसेटै हुनुपर्छ जस्तो लाग्छ मलाई. द माइन्डसेट हेज टु बी भेरी क्लियर, नम्बर वान. दि सेकेन्ड वान चाहिँ माइन्डसेट भइसकेपछि एक्जिक्युसन इज द की. धेरै जसो भनौँ न स्टार्टअपहरू चाहिँ बिचमै फेल भइहाल्छ नि, किन भन्दा त्यो एउटा पर्सिस्टेन्स, पर्सिभ्यारेन्स र एउटा लङ टर्म प्रोस्पेक्टमा सोध्नुपर्छ जस्तो लाग्छ मलाई. र अनि सुरुमा बिजनेस प्रफिट बनाउन आजको भोलि रेभिन्यू नआउन सक्छ, र धेरै जसो स्टार्टअपहरू चाहिँ क्यास ट्र्यापमा परिरहेको हुन्छ कि सुरु गर्दाखेरि. त्यसले गर्दा त्यो एउटा डिसिप्लिन होइन, एउटा लङ टर्म माइन्डसेट, र अनि अर्को चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट इज द की जस्तो लाग्छ अझ मलाई भन्दाखेरि चाहिँ. किनभने त्यो स्टार्टअपदेखि नै कसरी त्यो फाइनेन्स रेभिन्यूलाई पनि म्यानेज गर्न सकिन्छ. किनभने हामीले कहिलेकाहीँ भन्छौँ नि एकदम ग्रेट प्रोडक्ट बनायो होइन, आजको दिनमा सबभन्दा ठुला इनोभेटरहरू भनेको त साइन्टिस्टहरू हो नि उहाँहरू होइन. त्यो साइन्टिस्टहरूको जति नलेज त हामीसँग हुँदैन, तर त्यो सबै साइन्टिस्टको प्रोडक्टहरूलाई चाहिँ आफैले कमर्सियलाइज गर्न सक्नुहुन्न नि उहाँले. किनभने त्यो कहीँ न कहीँ त्यो फाइनेन्सियल म्यानेजमेन्ट इज द की होइन. अर्को इम्पोर्टेन्ट पार्ट चाहिँ सुरुदेखि हामीले हेर्नुपर्ने चाहिँ वेन यु आर टकिङ अबाउट दि ग्लोबल बिजनेस पर्सपेक्टिभ, दि कम्प्लायन्स, लिगल प्रोसेस. किनभने भोलि जस्तो इन्भेस्टर तपाईँको कम्पनीमा इन्भेस्टमेन्ट गर्न आउँदाको टाइममा उसले चाहिँ बेसिकल्ली 2-3वटा कुरा हेर्छ. एउटा चाहिँ फाउन्डरको माइन्डसेट हेर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन. फाउन्डरको त्यो इनर्जी कति, उसको चाहिँ पर्सिस्टेन्सी छ कति, उसको चाहिँ डिप नलेज छ अबाउट दि प्रोडक्ट होइन एउटा. अर्को चाहिँ कस्तो टाइपको प्रब्लम तपाईँले सल्भ गर्न गइराख्नु भएको छ, जसको चाहिँ अलिकति मार्केट साइज के छ भने एज अ इन्भेस्टरको हिसाबमा चाहिँ त्यसले कसरी मल्टिप्लाई गर्न सक्छ. एउटा चाहिँ इम्प्याक्टको मल्टिप्लाई हुन्छ भने एउटा चाहिँ फाइनेन्सियल मल्टिप्लाई हुन्छ. त्यसले गर्दाखेरि त्यो पर्सपेक्टमा तपाईँ आफू कति क्लियर हुनुहुन्छ, तपाईँको प्रोसेस मेकानिजम कस्तो छ, त्यो सबै चिजहरूको चाहिँ एउटा इकोसिस्टम हेरेर अनि इन्भेस्टरलाई कन्फिडेन्ट लाग्यो, त्यसले चाहिँ यस समाजमा यसले इम्प्याक्ट पनि पार्छ, यसको मार्केट साइज पनि ठुलो छ, यसले ग्रोथ गर्न पनि सक्छ, र यसमा इन्भेस्टमेन्ट गर्यो भने बिजनेस पनि राम्रो हुन्छ भन्ने कुराहरूको चाहिँ कम्बिनेसन भइसकेपछि चाहिँ अनि इन्भेस्टरले त्यो चाहन्छ. सो टु डु द्याट अफकोर्स एज आई सेड माइन्डसेट इज भेरी इम्पोर्टेन्ट, एक्जिक्युसन इज इम्पोर्टेन्ट, र त्यो तपाईँको पर्सिस्टेन्स, पर्सिभ्यारेन्स चाहिँ जसले गर्दाखेरि चाहिँ तपाईँको कमिटमेन्ट चाहिँ छ है भन्ने कुरो चाहिँ देखिसकेपछि द इन्भेस्टर
विल फलो। हामीले काम स्टार्ट गर्दाखेरि चाहिँ भेरी डिफिकल्ट टु भनौँ न अरेन्ज दि फन्डिङ सोर्सेस, पिचिङ गर्ने पनि त्यति सजिलो थिएन, पिचिङ गर्ने आइडिया पनि त्यति थिएन सबै। अब अहिले त अब पिचिङ यहाँ मलाई आज गएर के बोल्ने भन्यो भने चार्ट जिपिटीले भर्र गएर यस्तो यस्तो गर्नु भनिदिन्छ नि। त्यो बेलामा त केही नलेज छैन, आफ्नो लिमिटेड नलेजको बावजुद चाहिँ गर्नुपर्ने भएको हुनाले त्यो ओभर द पिरियड अफ त्यो लर्निङले गर्दाखेरि चाहिँ जुन किसिमको एउटा एक्सपोजर एक्सपिरियन्स थियो, मलाई लाग्छ आजको दिनमा तपाईँहरूसँग रिसोर्सेस एकदम राम्रो छ, लर्निङ राम्रो छ होइन, क्यापिटलको अभाइलेबिलिटी राम्रो छ, मार्केट डाइनामिक चेन्ज भइराखेको छ। त्यसले गर्दाखेरि यु हेभ बिग प्रस्पेक्ट, बिग पोटेन्सियल। अब अहिले बिस्तारै गभर्मेन्टले पनि लेजिस्लेसन क्लियर गरिराखेको छ। हामीले सिएनआईको तर्फबाट नेपाली कम्पनीहरूलाई चाहिँ कसरी बाहिर चाहिँ लान सकिन्छ ताकि ग्लोबल मार्केटमा हामी चाहिँ जान सकौँ भन्ने हिसाबले कानुन चेन्जको पनि कुरा गरेका छौँ। मलाई लाग्छ अहिले भर्खरै 2-3वटा कम्पनीहरूले, नेपाली कम्पनीहरूले बाहिर चाहिँ इन्भेस्टमेन्ट गर्नलाई पर्मिसन पनि दिइसकेको छ। भनेपछि डिस्पाइट अफ ह्याभिङ अल दि क्राइसिस, अफकोर्स अब यो जेनजीको टाइममा मान्छेहरू अब धेरै ठुलो चाहिँ दुर्घटना भयो, नहुनुपर्ने थियो भयो, अब कहिलेकाहीँ चाहिँ अब त्यस्तो चिजले गर्दाखेरि चाहिँ मेबी त्यो नयाँ प्याराडाइम सिफ्ट पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। धेरै हामीले हेऱ्यौँ भने चाहिँ संसारका धेरै देशहरू चाहिँ जो क्राइसिसबाट चाहिँ गएको देशहरू चाहिँ प्रस्पर भएका छन्, युगान्डा लगायत अरू अफ्रिकन मुलुकहरूमा। त्यसले गर्दा मलाई के विश्वास छ भने नेपालको पनि प्रस्पेक्ट राम्रो छ। गोइङ फरवर्ड चाहिँ नेपालको कम्पनीहरू लङ टर्म विदेशमा जान सक्छन्। नेपालको एउटा नलेज इकोनोमीमा चाहिँ हामीले राम्रो कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। र अहिलेको हिसाबमा हामीले हेर्दाखेरि चाहिँ एउटा आइटी भयो, टुरिज्म भयो र भनौँ न एग्रो प्रोडक्ट र इनर्जी सेक्टरमा चाहिँ हामीले फोकस गरेर काम गर्न सक्यौँ भने दि अपर्च्युनिटी इज देयर, यु नो प्रस्पेक्ट इज देयर। आई सी लट अफ के भन्छ एकदम यङ भनौँ न इनर्जी इज देयर। त्यो सबैजनाको जुन फेसमा हेर्दाखेरि चाहिँ केही गरौँ भन्ने किसिमको जुन एउटा थर्स्ट छ, जुन एउटा चाहिँ भोक छ, आई थिङ्क द्याट विल ड्राइभ एन्ड थ्राइभ टु द नेक्स्ट लेभल। यति भन्दै फेरि पनि मलाई आज यो प्रोग्राममा बोलाउनु भयो, मेरो आफ्नो कुराहरू केही राख्न दिनुभयो, त्यसको लागि धन्यवाद भन्दै तपाईँहरू सबैजनालाई अल द बेस्ट। आइ एम स्योर यु हेभ द ब्राइट फ्युचर नट ओन्ली इन नेपाल बट इन अ ग्लोबल। थ्याङ्क यू।